नमस्कार म किरण नेपाल आउनुहोस् आज हामी बचतको बारेमा कुरा गरौँ बचत कसरी होला र पुगिसरी आए पो बचत तपाईँ हामी धेरैलाई यो कुरा लाग्छ तर होइन हामीले आफ्नो खर्चलाई व्यवस्थित ढङ्गबाट गर्न सक्यौँ भने बचत हुनसक्छ र त्यो बचत हाम्रा थुप्रै सपनाहरू पुरा गर्नको लागि सहयोगी हुनसक्छ ती सपनाहरू जे पनि हुनसक्छन् घर जोड्ने गाडी किन्ने मोटरसाइकल किन्ने या छोराछोरीलाई विदेश पढ्न पठाउने जे पनि हुनसक्छ एक किसिमलाई आउनुहोस् यो बचतलाई हामी करेसाबारीसँग जोडौँ करेसाबारी जहाँ हामी आफ्नो रोजाइका फलफुल वा तरकारीहरू लगाउँछौँ त्यसै गरी हामीलाई थाहा हुनुपर्छ यो बचत हामी किन गर्दैछौँ भनेर जसरी करेसाबारीमा आफ्नो छनौटको तरकारी वा फलफुल लगाइन्छ त्यसै गरी आफ्नो रोजाइको कुरा पाउनको लागि बचत गर्दाखेरि किन यो बचत गर्दैछौँ भन्ने कुरा हामीले जान्नुपर्छ यो किन यसकारणले पनि जरुरी छ कि किनको जवाफपछि हामीले कति रकम जम्मा गर्ने भन्ने हामीलाई थाहा हुन्छ अर्थात् कति रकम बचत गर्ने त कुन चाहिँ सपना पुरा गर्नको लागि यसरी कति रकम भन्ने थाहा पाइसकेपछि हामीले हेर्नुपर्छ कहाँ यो बचत रकम जम्मा गर्ने जसरी हामीलाई करेसाबारीमा हाम्रो छनौटको हाम्रो रोजाइको तरकारी वा फलफुल लगाउनलाई एउटा उपयुक्त जग्गा चाहिन्छ घाम लाग्ने पानी लाग्ने जग्गा चाहिन्छ त्यसै गरी त्यस्तो ठाउँमा हामीले बचत गर्न सक्नु पऱ्यो जहाँ हाम्रो पैसा बढ्दै बढ्दै जान्छ तपाईँ हामी बचत खुत्रुकैमा पनि गर्छौँ डस्नामुनि पनि राख्छौँ ब्याङ्कमा पनि राख्छौँ कहाँ गर्ने त मेरो विचारमा यो कहाँको जवाफ चाहिँ के हुनसक्ला भने ब्याङ्क हुनसक्ला जहाँ हामीले राखेको बचत रकम बढ्दै बढ्दै जान्छ कसरी बढ्छ जसरी हामीले करेसाबारीमा एउटा उपयुक्त करेसाबारीमा हामी तरकारी र फलफुल लगाउँछौँ त्यसै गरी उपयुक्त ब्याङ्कमा गएर लगाउँदाखेरि त्यसले दिने ब्याजबाट हाम्रो रकम बढ्दै जान्छ हामीले हेर्नुपर्ने कुन ब्याङ्कले कति ब्याज कुन खातामा दिन्छ भनेर सहर बजारभरि थुप्रै ब्याङ्क छन् र ती ब्याङ्कहरूले थुप्रै किसिमका खाताहरू पेस गरेका छन् सामान्य बचत खाता पनि छन् बाल बचत खाता छन् नारी बचत खाता छन् ज्येष्ठ नागरिक बचत खाता छन् अब हामीले हेर्ने ब्याज कुन खातामा कुन ब्याङ्कले बढी दिइरहेको छ अब फेरि करेसाबारीतिर फर्कौँ हामी करेसाबारीमा हामीले लगाएको फलफुल वा तरकारी हुर्कन फस्टाउनको लागि नियमित रूपमा पानी मलखाद र गोडमेल जरुरी छ त्यसै गरी तपाईँले छनौट गर्नुभएको ब्याङ्क र खातामा पैसा बढ्दै जानको लागि अर्थात् पैसा फस्टाउनको लागि तपाईँले नियमित रूपमा त्यहाँ पैसा लगाएर जम्मा गर्नुपर्छ अर्थात् कति कति समयमा तपाईँले त्यो पैसा राख्ने भन्ने तय गर्नु पर्यो दैनिक राख्नुहुन्छ साप्ताहिक राख्नुहुन्छ मासिक राख्नुहुन्छ या आफ्नो तलब आएपछि राख्नुहुन्छ त्यो समय चाहिँ नि नियमित हुनु पर्यो यसकारणले नियमित हुनु पर्यो ताकि तपाईँले तय गर्नुभएको जुन सपना छ त्यो सपना पुरा गर्नको लागि एउटा निश्चित समयमा चाहिँ त्यो बचतले मद्दत पुर्याउन सकोस् अब यो समयपछि हामीलाई चाहिन्छ नियमितता अर्थात् तपाईँले जुन जति समयमा पैसा राख्छु भनेर भन्नुहुन्छ त्यो नियमित रूपमा पैसा राख्नु पर्यो आफूले तोकेको रकम बराबरको रकम नियमित रूपमा ब्याङ्कमा दाखिला गर्नुपऱ्यो ताकि समय समयमा जसरी तपाईँले करेसाबारीमा गोडमेल गर्नुहुन्छ मलखाद हाल्नुहुन्छ र पानी पटाउनुहुन्छ त्यसै गरी नियमित रूपमा पैसा राख्नुभयो भने त्यो पैसा बढ्दै बढ्दै गइरहेको हुन्छ अब तपाईँ आफ्नो पैसा बढ्दै गएको देखेर दङ्ग पर्न सक्नुहुन्छ तर अहिले नै दङ्ग पर्ने बेला भएको छैन किनभने जसरी करेसाबारीमा हामीले कुनै परजीवीले आएर आक्रमण गरेको छ कि केही भएको छ कि आफ्नो बालीलाई भनेर हेर्छौँ त्यसै गरी आफूले खातामा दाखिला गरेको रकममा कति ब्याङ्कले ब्याज दिएको छ आफूले राखेको पैसा नियमित रूपमा दाखिला भइरहेको छ कि छैन भनेर जान्नको लागि स्टेटमेन्ट हेर्न सक्नुहुन्छ त्यो मासिक रूपमा पनि हुनसक्छ या त्रैमासिक रूपमा पनि हुनसक्छ यसरी तपाईँ आफ्नो सपना पुरा नहुन्जेलसम्मको लागि जम्मा गर्दै गरेको रकम बढ्दै बढ्दै गएको हेरेर दङ्ग पर्न सक्नुहुन्छ तर होइन जसरी तपाईँले करेसाबारीमा रोपेका फलफुल र तरकारी नहुर्किकन नपाकिकन टिप्नुहुन्न त्यसै गरी आफूले राखेको उद्देश्य जुन छ त्यो अनुसार बचत रकम पुगेको छ कि छैन
त्यो समयसम्म कोर्नुपर्ने हुन्छ, बिचबिचमा निकाल्नु हुँदैन, ताकि आफूले तय गरेको सपना पुरा हुन सकोस्। अब तपाईँ ब्याङ्कले दिएको ब्याज र आफ्नो सावा बढ्दै बढ्दै गएको देखेर दङ्ग पर्नुहोस्। आजलाई यति नै।